बिन्देवासिनी म्युजिक प्रस्तुत गर्दछ। ल्याइदिएको छु तपाईँको पाहुनाहरू। बलात्कारी, त्यो पनि बालिकालाई। ए कुखुरा चोर, कुखुरा कुखुरा गनाइरहेछ सर। यसले त भैँसी चोर्या जस्तो छ। हो ए पाकेट मार। को हो यो? नयाँ भर्ती भा जस्तो छ नि यो त सर। यो त भिडियो फिल्मको कलाकार जस्तो छ नि। हो, कति भागेका तिमीहरू, थाकेनौ? तिमीहरू त फस्यौ बाबा।
आयो कुल्फी कुल्फी आयो हजुर के बिदी कराको मेरी डिस्टर्ब नै हुने गरी मलाई त केही मन परेन तिमीहरुलाई केही मन परेको छ यस्तो सपना देख्यो डिस्टर्ब गरिया तिमीहरु पनि कति चाँडाको एकछिन सपना पनि बुन्न दिदैनन् जाऊ जाऊ त सबैले मलाई नै देखाउन अनि यो नानी को हो त मेरो साथी राम्रो लाग्यो र वहाँ त मलाई फिल्मको हिरोइन जस्तो लाग्यो ए हिरोइन पो लाग्यो वहाँ त एकदम हिरोइन जस्तो लाग्यो सानी के हो तँलाई त ती दाइले सिनेमाको हिरोइन पो बन्दै छन् त सार्थक सर
शर्म लागेन तलाई? बाउ पण्डित दुनियाले सम्मान गर्छन्, छोरीको ताल चाहिँ यस्तो छ। हन तेरो बुद्धि अझ छैन क्या? नआखा तरिकी होस्, सब मैले नाचेको रुचाउँछन् अनि क्यार्ने हो र? हेर त यसका कुरा, यसले त म होइन क्यार्न कराइरहे हँ त भाइ गनी त उमेर पुगिसकेकी छोरीलाई धेरै जिस्काउनु हुन्न के? नजिस्क्याएर क्यारम त गाउँ गाउँ उफ्रेर तिग्रा हल्लाएर नाचेकी छे कहीँ नभकी। पण्डितकी छोरी यसलाई अलिकति लाज सरम पनि छैन? आफैले बुझ्नु पर्दैन? उत्तौली गाई बाघले खाई। गएर एकचोटि भाइलाई भेट्नुहोस्, राम्रो केटा छ भन्दै थियो। अर्दिन म बे के रे के अर्छिस् त? पहिला जान्छेस्? बोले हेर न फेरि छोरीसँग। अनि मेरी सानी त मजाले नाचिरे। त्यसै पाइन्छ फिल्म खेल्न? विद्यार्थीलाई चाहिँ धेरै निदाउनु हुँदैन भनेर सिकाउने, आफै निदाउने? ल फोटो हेर, राम्रो छ। हेर्दिन म बिहे मैले हेर्ने हो कि तपाईँले? क्यार नमुख चला कि होस्, क्यार नमुख चला कि घरमा बन्द गरेर त राख्छ नि, आफू दुबई गइहाल्छ के रे? तेरो मामाले कुरा अगाडि बढाइसकेछ। आमाले भन्दा त मानिन, मामाले के गर्नु सक्ने हो र? कस्तो केटी के भयो, क्या नकरा कि त के हुने हो र? बिहे गर्दिन भन्छे, गएर सम्झाउनुहोस् के रे आफ्नो छोरीलाई। बिहे नगर्ने भन्छे अनि बिहे नगरेर क्या हार्ने होली त्यसले? सानी बिहे गरेर धप्पै हाल्नु खोज्ने होला नि। बिहे नगरेर के हार्छेस् त? जिन्दगी भरि नाचेर बस्छेस्? मन छैन हो जबरजस्ती? अरे जगेबाटै भागिदिन्छु के रे? यसरी दिनभरि सुतेर तल खान पुग्छ? तपाईँको खर्दाको पेन्सनले चाहिँ पुगेछ र? नपुगेर के गर्छस् त? ब्याङ्क लुट्न जान्छस्? मास्टरको जागिर मिलाइदिए, दिनभरि निन्द्र लाग्छ भनेर आउँछ, दुध बेच्न पठायो भ्याउ त बेचेर आउँछ। अब आफ्नो भाग्यमा भन्दा बढी खोज्न त कहाँ जान्छस् त? अब सहर जान्छु। सहर जान्छु? सुन्यौ बौला, तिम्रो छोरो सहर जान्छ अरे यो। ओइ सहरमा गएर त के गर्छस्? त्यहाँ सहरमा यस्तो सुत्ने खाट हुन्छ कि हुँदैन? अब भ्याउ त बेच्नलाई भ्याउ त पाइने हो कि होइन? अब भाडा मान्नलाई तेरो जाँगर छैन, अनि के हार्छस्? म पनि यो गाउँमा कति निसासेर बस्नु, मेरो चाहिँ आफ्नो लाइफ छैन। अहिले नगरे कहिले गर्न सक्छु? यस्तो तालले पनि हुन्छ? मासु खान त दसैँ कुर्नुपर्छ कि त अर्को घरमा बिहे नै हुनुपर्छ। रमाइलोको नाउँमा एउटा टिभी छ, त्यही पनि आफैले धुरीमा गएर एन्टिना नहलाएसम्म केही पनि आउँदैन। घरमा एन्टिना समाएर बस्नु? अब त म यहाँ बस्दै बस्दिनँ आमा, अब त मरे पनि घरमा बस्दिनँ म। सुन्नुभयो तपाईँले के भन्छ? के भन्छ नि? बिहे गर्छु भन्दैछ, अब यसको बिहे गरिदिनु पर्यो। कि त नाचेर देखौँ? होइन रिसाएर हुन्छ र यस्तो बेलामा? एकचोटि हाँस न, हाँसेको कति राम्री देखिन्छ के रे तिमीलाई? भोलि बिहे गरेर गएपछि तेरो हाँसो हेर्न हामी कहाँ आउनु पाइन्छ र? कति बरबराउन सक्यौ बे रे, बाहिर जाऊ गरम भो। झम् जन्ती पनि आइसके। हस्
पुरा गर्नु छ भने टन टन यहाँबाट गई हालसानी स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पोका अनि के भन्छ यो मलाई आकाश सुन्नु छैन मलाई तारा टिप्नु छैन यो मनमा त सानो कुरा छ उडी बादल सुन्नु छैन इन्द्रेणी देख्नु छैन यो मनमा त सानो कुरा छ मलाई आकाश सुन्नु छैन मलाई तारा टिप्नु छैन यो मनमा त सानो कुरा छ भेट्नु छ मलाई मेरो सपनाको सिखै टेक्नु छ
बेहुलीजीको गाडी छुट्या हो कि सुन्नुहोस् त हजुर यो सिट मेरो मेरो होइन होइन यो सिट मेरो हो क्या म हजुर तपाईँको साथी उहाँ पनि राम्री महिला दुई खास कुरा के हो भने नि यो सिटमा तपाईँ नै सुहाउँछ भाइ हजुर अर्को सिट छ सिट त छ तर मान्छे फुल भइसक्यो खाली छ दाइ नेपाली गाना खैन र छैन छैन अरे नेपाली गाने राम्रो नि सुन्न त के रे तर्स्यो तर्स्यो दाई तपाईँ अहिलेसम्म यहीँ हुनुहुन्छ झर्नुहोस् तल गाडी सफा गर्नु पऱ्यो केटो नदेखिने खारै मात्रै बस्छ त्यसै त जाने यस्तो भएको छ खुब यस्तो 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 गरेर बस्यो होइन अब गर न यत्रो ज्यानले एउटा चोर पनि समात्न सकिनौ मेरो लुगा पैसा सबै त्यही झोलामा थियो कहाँ जाने हो अब एउटा ब्याग चोरी हुँदा पासो लागिहाल्नुपर्छ झाडी रोक्छ क्या हो हस् त शुभ यात्रा अरू के भन्नु खोजे आफ्नो बाटो लाग
भाग जानी छु अबुई मलाई त डर पो लाग्यो अबुई मलाई पनि डर लाग्यो केटा हो तिमीहरुलाई डर लाग्यो नि राम्रोसँग चिनेछु तिम्रो जस्तो केटीहरूलाई किरे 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 फेरि एकचोटि भन त के भन्न खोजेको किरे तिमी नभएको भए पनि ती गुण्डाहरूसँग म आफै लडेर जित्थे डराउँछ भन् ठानेको होला गाउँमा रातको 12 बजे पनि 5 रुपैयाँ मगा गाडीमा म एक्लै नै छु कुरा गर्छ त ले एरिया त कुकुरको हुन्छ भन्थे पानी छ र ऊ त्यहाँ छ साउजी हजुर पानी होला र छैन छैन सिद्धियो बन्द भइसक्यो किनेर खाने हो के रे एक बोतल दिनु न बन्द भइसकेपछि दिन मिल्दैन हौ हाम्रो नियम हो तिर्खाला बेला नि केको नियम सियम हो नि हो र लोटामा मैन दिनु मिल्दैन भनेपछि खुरुक्क जानु नि के खाना खराइ बसे कि पानी दिने कि पुलिस बोला बन्द गरेपछि दिन मिल्दैन भनेको झन्पो गराउँदिरहेछ पछि नहुने सुनेनौ याम्मा यति राति कहाँ जाउँ म कहाँ जाने हिँडेको थियो उतै जाउँ न हेर्छु म पनि क्यारी छोड्दो रहेछु मलाई ए बुढा गोली हान्दु कहाँ लग्न लाभले मलाई किन समातेको चुप लागेर बस बुढा कहाँ ल्याएको भाइ हो यदि तलाई भोलिको धुल्य हेर्नु छ भने यो पेपलमा थाइन गल होइन भने ठाउँको ठाउँ थिचाइदिन्छु तलाई यो कुरा मैले धेरै पटक भनिसके त्यो जमिन मेरो पुर्खाको पसिना हो
मेरो पुर्खाको पसिनामा रक्सी फ्याक्ट्री खोल्न म कदापि दिन्न। दुनियाँभरका गाउँले बस्छन् त्यहाँ, म तिनीहरूलाई त्यहाँबाट उठाउन सक्दिनँ। तिमी बस्दै गर है, म पुलिस बोलाएर आउँछु। तिमीलाई चाहिँ किन पठाउनु पर्यो नि? त्यसमा जाउँ त, आफै गएर बचाऊ बुढोलाई। छोरा मान्छे भएर यस्तो कुरा गर्न लाज लाग्दैन तिमीलाई? केटी मान्छेले यस्तो तिग्रीहरूसँग जुन पठाउने हो? भगवान्ले सामान मात्र चुकेर बनाएछ नि तिम्रो। ए बुला, खुलुकको यो पेपरमा थाइन गल गाउँलेको तुङ्गो म लाउँछु। मेरो ज्यान गए पनि म यसमा साइन गर्दिन। तेरो यो भङ्गेरा मार्ने बन्दुक देखाएर तेरो मनको अभिष्ट पुरा गर्न नखोज। ओए बुला, मलाई 90 डिग्री भन्दा माथि नलैजा। ओए मेलो बिबिना, पेपरमा थाइन गर्छ कि गर्दैन? गर्दिन। भाग्य भनेको बाजा बजार आउँदैन सानी, गर देखाऊ तिम्रो एक्टिङ। पेपरमा थाइन गर्छ कि गर्दैन? गर्दिन। हिरोइनी बन्न यो भन्दा ठुलो ढोका छैन तिमीसँग, पसिहाल छिटो। पेपरमा थाइन गर्छ कि गर्दैन? गर्दिन तोते, गर्दिन। बुढालाई बचाऊ, यसले तिम्रो सपना पुरा गर्नेछ। पेपरमा थाइन गर्छ कि गर्दैन? गर्दिन। हे बुला, अब त मली आफ्नै मेरी छोरी वहाँ चाहिँ को नि म लमार्यो दुख्यो Thank you.
फाइटर चाहिँ को नि मेरो ज्वाइ ज्वाइ मेरो ज्वाइ खै हँ खै छोरी खै मेरो यी हुनुहुन्छ कतै बोला नि त यही बोला हिँड न हिँड त छ सकुशल काम के गर्छौ ज्वाई काम त केही छैन काम त खोजिराको ए अनि कहाँ बस्छौ नि त्यो पनि खोजिराको मेरो लागि काम गर्ने तपाईको लागि अ हुन्छ हुन्छ मलाई त काम दिनी भो बस्नलाई कोठा पनि खै मेरो पोको पोको गहना ए अब तिमी लाग आफ्नो बाटो म लाग्छु आफ्नो बाटो ले ओ सानी कहाँ जान्छौ जहाँ जाने भनेर आको त्यही जान्छु के रे त्यति सजिलो छ हैन हेर मलाई पैसा चाहिएको छ तिमीलाई प्रतिष्ठा हामी दुबैको उद्देश्य फरक भए पनि बाटो चाहिँ एउटै हो दुःख त गर्नै पर्छ हामी दुबैको यो शहरमा कोही छैन तिमीलाई अप्ठ्यारो लाग्दैन भने हामी सँगै बस्न सक्छौँ जे मुखमा आए त्यही नबोलाइ भन्दैछु नत्र के गर्छौ आँखा निकालिदिन्छु म त्यस्तै उस्तै केटी होइन के ठान्या छौ पोखरेल यहाँ आइज कोठाको साँझ यहाँले त
तिमीहरू बस्ने कोठाको साँचो आपत्ति हुन्न भने तिमी मसँग बस्न सक्छौ के रे खोल बखरेल के भो सरले बोलाउनु भएको छ ल बसो बस बस न ल यो मान्छेलाई भेट फिल्म प्रड्युसर मिल्यो भने तिमीलाई काम दिन्छ ओके फोन हरिदिनु के रे राखिहाल्छ त म भन्न सक्दिनँ तर तिमीलाई सुहाउने रोल रहेछ भने पक्का राख्छ अब तिमी तिम्रो कामको बारेमा बखरेलले सम्झाउँछ हुन्छ ज्वाई सपना पुरा गर्नको लागि काम त गर्नै पर्यो नि एक दुई तिन चार बस बस नानी भयो भयो है फोटो सेसन गरेकी छौ त फोटोहरू खिचेको छौ फोटो होइन यता ल्याऊ जुम नै लाएर हेर्नुपर्ने जस्तो पो रहेछ त यो फोटो त फर्म भर्न मात्रै काम लाग्छ फोटो सेसन गरेकी छौ ठुलो ठुलो फोटो बनाउनु पर्छ के अनि त्यो फोटो हेरेर बल्ल थाहा हुन्छ के तिमी ठिक छौ कि छैनौ भनेर बुझ्यौ केदार सरको आग्रहले गर्दा मात्र तिमीले हामीलाई भेटेकी हौ नत्र हामीलाई भेट्न धेरै गाह्रो छ चिया खान्छौ चिया मगाउनुहोस् न दुइटा सर मैले कहिले नि चिहाने अरे छैन सर एउटा प्रश्न अरम अरम करिश्मा मानन्दर कहाँ हुनुहुन्छ नि घरमै होला भेट्न पाइन्छ हामीलाई त भेट्न कति गाह्रो परिरहेछ तिमीले कहाँबाट भेट्छौ ल अहिले जाऊ फोटो खिच अनि भेटौँला हस् सर नमस्ते ल जाऊ नमस्ते ल बेस्ट अफ लक कस्तो लाग्यो त डाक्टर साहब बाबा हेलो एप्पल मास्टर काम गर्ने होइन त पैसा कमाउन त काम गर्नु पऱ्यो नि कि कसो
धापासी हाइटमा हाम्रो एउटा सामान आउँछ। सामान ल्याउने मान्छेले सयपत्रीको फुल भन्छ, बदलामा तिमीले कुखुराको फुल भन्नु। उसले एउटा सुटकेस दिन्छ, तिमीले त्यो सुटकेस लिएर आउने। खबरदार, त्यो सुटकेसको बारेमा कसैले थाहा नपाओस्। ओके, बी केयरफुल। ओके ल। सयपत्रीको फुल, कुखुराको फुल, सयपत्रीको फुल। के गर्न आँटे कि? मेरो सामान जेसुकी आराम बेच्न आँटे कि क्या? मेरो सामान बेचुकी राखु तिमीलाई के मतलब? भविष्यकी हिरोनी हुँ, यस्तो सम्पत्ति त कति आउँछ आउँछ। आमा बाउले जोड दिएको गहना बेचेर होइन, कस्तो कलाकार बन्न खोजे कि? नबेच। ल यो राख। काँडा आयो यत्रो पैसा? दुध बेचेर छ्याकन मारेको कुरा गर्छिन्। रङ्गलाको पैसा? अनि के भयो त? रङ लाए पनि पैसै हो के रे, रङ नलाए पनि पैसै हो। अनि साथीहरूले जिस्काउनु कि के हो? कहाँबाट ल्याउँ त रङ नलाएको पैसा? सबै सबै उस्तै छ क्या, लि केही हुन्न लि। सामान ल्याउने मान्छेले सयपत्रीको फुल भन्छ, बदलामा तिमीले कुखुराको फुल भन्नु। उसले एउटा सुटकेस दिन्छ, तिमीले त्यो सुटकेस लिएर आउने। आयो फेरि भाइ, डेटिङ हो सयपत्रीको फुल। ओके ओके ल ठिक छ, हात पोजिसनमा राख, अप्ठ्यारो मान्नु पर्दैन। ओ नानी, किन तर्सेको? यो बत्ती बलेको, लाइट चम्केको, तिमीलाई राम्रो देखाउनु परेन। ल है, अर्को पटक है त, ल है त। ल गुड गुड, स्माइल है तेरिका। किन नर्मस भएको? नर्मस नहौ न, रिल्याक्स गर, रिल्याक्स गर, मजाले फोटो खिच्नुपर्छ है। ल है ल है, मोडमा आऊ। हो हो, गुड, भेरी गुड, भेरी गुड। ल है ल है, ल अहिले ठिक छ, अलि हट पाराले गरौँ है। ल ठिक छ है, यो लोलो पोतो पाराले भएन, हेर अलिकति अलिकति भयङ्कर देखाउनु परेन भने तिमीलाई है, भयङ्कर बनाउनको लागि। ठिक छ, अब अर्को पारा है त। हेर नानी, तिमी कतिको कुरो बुझ्छौ मलाई थाहा छैन, हेर देखेको कुरा त देखेकै छ नि, नदेखेको कुरा पनि देखाउनु पर्छ। हेर अहिले एकदमै जमाना हटको जमाना छ, तिमीले भने जस्तो गरेर फोटो खिच्न थाल्यो भनेदेखि त पासपोर्ट साइजको पत्र खिच्न आउँछु म कहाँ। हेर मैले फोटो खिच, म तिमीलाई डेन्जर बनाइदिन्छु। ल तिम्रो पहिलो पटक होइन, म तिमीसँग पैसा पनि लिन्न, जब तिमी डेन्जर हुन्छौ नि अनि तिर्नु है। तेरिका के को बास हाँ, मैले डेन्जर बनाइदिन्छु।
हाम्रो पैसा लिएसी हामीले भने जस्तो खिच्ने आरेस कहीँ त्यसले तलमाथि त गरेको छैन डोन्ट वरी सर त्यसलाई म राम्रोसँग चिन्छु बस भन्दा जान्ने हुनु खोज्ने गुड राख त्यहाँ हस् ला अब तिमी जाऊ कहीँ नभएको बजिया मान्छेको सामान ल्याऊ अभिनय गर्ने अपराधी छोरी मान्छेको छाला बेचेर व्यापार गर्न खोज्दो रहेछ है आफै छुन पो आउँदो रहेछ त्यसको स्वास्नीलाई जस्तो त्यसको अनुहार त म चितामा गए पनि बिर्सन पक त्यसलाई त म यतिकै कहाँ छोड्छु र के रे त्यसको त नि म मेरो बालाई भनेर त्यसलाई देखि नरोएको फेरि के भयो त त्यो मान्छे त निकै फटा रहेछ मान्छे को तिम्रो बाउ त्यही फोटो खिच्ने मान्छे मलाई आफ्नो स्वास्थ्य जस्तो पो सम्झिँदो रहेछ ए त्यसको त मने यो मेरो समस्या हो कि आड तिमी उफ्रेको हेर मलाई अर्काको कुरामा बढी चासो देखाउने मान्छे पटक्कै मन पर्दैन म हिरोनी नहुन्जेल मात्र त्यसपछि तिमी लाग आफ्नो बाटो म लाग्छु आफ्नो बाटो एउटा कुरा भन त तिमी पेटमा हुँदा तिम्रै आमाले ग्रहण पनि हेर्नु भएको थियो त्यो त मैले सोधेको छैन के रे के भन्न खोजेको के पनि होइन यतिकै मन लागेर सोधेको म लान्छु तिमीलाई कहाँ लाने फोटो खिच्न तरकारी डढ्यो I don't know.
नेपालमा पोस्ट गरिसके तिमीलाई माया गर्छु भनी होस्ट गरिसके तिम्रो फोटो दिलको हालमा पोस्ट गरिसके तिमीलाई माया गर्छु भनी होस्ट गरिसके दिलको पोस्ट एडिट गर ट्याग नगर इग्नोर गर्छु तिमीलाई रिक्वेस्ट नगर अति हुन्छ ल्याङ ल्याङ फेरि राग नगर आई लभ यू भन भन आई लभ यू आई डोन्ट नो व्हाट टु डु व्हाट टु डु आई लभ यू भन भन आई लभ यू व्हाट टु डु I don't know what to do हराएको सामान भेटियो सामान भेटियो खोइ सामान खोइ सामान खोइ सामान भेटियो सामान भेटियो मोबाइल खोज मोबाइल पूर्व फाल्यो कि पश्चिम फाल्यो कि आखिर दायाँ फाल्यो कि बायाँ फाल्यो होस् मोबाइल भेटियो ए मोबाइल भेटियो हाम्रो सामान कतै पक्रियो कमिसन लिएर काम गरेपछि चनाखो हुनु पर्दैन किन रिसाउनुहुन्छ तपाईँको एउटा मान्छे पठाइदिनुहोस् पल्टेक पुलिसको आँखामा हाम्रो अनुहार छ हात हातमा फोटो लिएर नाका नाकामा पुलिस हामीलाई खोज्दैछ अब हामीलाई यस्तो मान्छेको आशा छ त्यो पुलिसको आँखामा बल्दिन्छ तपाईँको कुरा बुझिन बल्दिन्छ बल्दिन ए तोते
त्यो भर्जिन केटा त मसँग छ कि कतको पो त यो ह अर्कै पो परेछ लु यो त हामीलाई भगुर्ने केटो केटा हो केटा हो केटो भेट्यो केटो भेट्यो मतलब तिमीलाई ब्रेक हामी दिन्छौ रोल अलि च्यालेन्जिङ छ गर्न सक्छौ सक्छु सक्छु हिरोको हो नि भुवन हमाल तिमीलाई किन चाहियो जो हिरो भए पनि एउटा मौका दिनु सर हेर हामी तिमीलाई हिरोइन नै बनाउँछौ तर एउटा पागल हिरोइनको रोल छ गर्न सक्छौ पख नानी पख यो कुनै भूतको फिल्म होइन बुझ्यौ बिल्कुलै सेन्टिमेन्टल फिल्म हो तिमीले एउटा पागल केटीलाई खोज्नु तिमीले त्यस्तै केटी खोजेर त्यसले हिँड्दा कसरी हिँड्छ खाँदा कसरी खान्छ बोल्दा कसरी बोल्छ ठ्याक्क त्यस्तै क्याच गर्नुपर्छ त्यसपछि मात्र एउटा पागल केटीको जस्तै एक्टिङ गर्न सक्छौ तिमीले त्यो एक्टिङ साँच्चैकै सार्थक हुन सक्छ तिमी ठुलो हिरोइन बन्न सक्छौ के भो ओके ओके ठिक छ ल मौका दिन्छौ पैसा चाहिँ दिन्नौ नि सम्पर्कमा बस्नु है ल जाऊ सर एउटा प्रश्न आरम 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 करिश्मा मानन्दरसँग भेट भयो हजुरको करिश्मा मानन्दर भेट भयो भने हामी फोन गरिहाल्छौँ सुटिङमा त हाम्रो भेट भइहाल्छ भेट भएपछि हामी तिमीलाई फोन गरिहाल्छौँ ल अहिले तिमी जाऊ जाऊ है ल हामी फोन गर्छौँ गुड लक ल कस्तो लाग्यो डाक्टर साहब के यो केटीको स्क्रिन फेस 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 त मैले हेरिनँ त निर्माताज्यू अनि के चाहिँ हेर्नुभयो त मैले उसको जुन चिजलाई क्याच गर्न सक्छु नि त्यो चिज मात्रै हेरेँ फेरि यो क्याच भन्ने चिज चाहिँ के हो नि फेरि ऊभित्र भएको आत्मविश्वास हाम्रो स्टोरीको लागि यो केटी पर्फेक्ट छ ल म आएँ अनुहार नहेरिबस भन्सारमा हाम्रो सामान छ छुटाएर ल्याउनुपर्छ सक्छौ सामान चोरीको सामान हो क्या त्यो तिम्रो सरकारको विषय होइन त्यहाँ तिमीलाई जतिले देख्छन् सम्झ ती हाम्रै मान्छे हो त्यस्तो काम त आफै गरे भइहाल्यो नि गाँठ मलाई होइन तिमीलाई चाहिएको हो काम गर्छौ ठिक छ नत्र यो सहरमा जति पनि बेरोजगारीहरू भेटिन्छ पैसा पनि काम पो रहेछ कति पैसा आउँछ 2 लाख रुपियाँ 2 लाख 2 लाखमा त म भन्सार बोकेर ल्याइदिन्छु बरु एडभान्स पाउँ ओके त्यसले हिँड्दा कसरी हिँड्छ खाँदा कसरी खान्छ बोल्दा कसरी बोल्छ ठ्याक्क त्यस्तै क्याच गर्नुपर्छ त्यसपछि मात्र एउटा पागल केटीको जस्तै एक्टिङ गर्न सक्छौ तिमीले जिन्दगानी गरे टोमा गम छाया हो
संसारको घाम छाया बिङ्ग गाने हो जति समात्यो त्यति भागेर हैरान पारिसके यसले ओइ खेल न ओ हेलो भोलिको ततिर हो नि भोलि नि त्यही आइन्छ भन्नुहोस् त सामान चोरी हुन्जेल के हेरेर भन्नुभएको थियो को को हुनुहुन्छ ड्युटीमा भन्नुहोस् त म सबैलाई सस्पेन्ड गरिदिन्छु सस्पेन्ड के मसँग त पार छँदैछ नि थाहा छँदैछ नि तपाईँहरूलाई तर त्यो बेलामा हाम्रो ड्युटीमा कोही पनि थिएनन् सर के भन्नुहुन्छ हो त सुरक्षा कर्मी राखेपछि त सबैको ध्यान त्यतै जान्छ यो केसलाई त हामी सामान्य रूपमा समाधान गर्न चाहन्थ्यौँ मन्त्रीजी तर भइदियो उल्टो ठिक छ खोज्नुहोस् नाका नाकामा खोज्नुहोस् ढाका ढाकामा खोज्नुहोस् मलाई के मतलब मलाई त 24 घन्टाभित्र त्यो सामान चाहिन्छ किनभने त्यो सामानको इन्चार्ज त तपाईँ नै हो नि होइन होइन भने यस्तो बहुमूल्य सामानको जिम्मेवारी त तपाईँले लिनुपर्छ नि मलाई के मतलब गुड मन्त्रीज्यू एउटा कुरा सोधौँ है एउटा कुरा एउटा मात्र किन दुइटा तिनवटा सोध्नुहोस् न अल्ला जार हुन्छ र म त तपाईँको सेवक त हो नि भन्नुहोस् भन्नुहोस् मन्त्रीज्यू यो एउटा सामान्य चोरीको केस हो यस्ता घटनाहरू त दिनौँ भइ नै रहन्छन् समस्याको समाधान पनि भइ नै रहेको छ तर यो केसलाई लिएर हजुर यत्रो टेन्सनमा किन हुनुहुन्छ तपाईँ मलाई प्रश्न सोध्ने को पत्रकार हो र कस्ता कस्ता पत्रकारले त मसँग प्रश्न सोध्ने हिम्मतै गर्दैन तपाईँ को हो र म अरू केही जान्दिनँ जानुहोस् सामान खोज्नुहोस् 24 घन्टाभित्र मलाई सामान चाहिन्छ जसरी पनि चाहिन्छ कुनै खास कुरा छ कि मन्त्रीज्यू होइन यो मान्छे निकै खरै छ क्या हो हेलो ओइ मास्टर कहाँ छौ तिमी सामान जान्छ म त्यहीँ छु सामान चाहिँ कहाँ छौ नि ए केटाकेटी सम्झेको बाँकी पैसा दिनुहोस् अनि सामान दिन्छु तिम्रो पैसा पाउँछौ टेन्सन नलिऊ त्रिवेणी होटलमा आऊ चाँडो ल हुन्छ पक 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 थोरै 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 बेर जुम गर जुम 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 यो फोटो प्रिन्ट गरेर होटल होटल नाका नाकामा पठाइदे सामान कहाँ छ पैसा कहाँ छ सामान कहाँ छ भने पैसा कहाँ छ भने सामान कहाँ छ भन्दैछु पैसा कहाँ छ भन्दैछु सामान ल्याऊ न पहिला गाँठ पहिले सामान ल्याऊ न पहिला गाँठ देऊ न हेलो सामान कहाँ छ पैसा कहाँ छ यार सामान कहाँ छ पैसा कहाँ छ पैसा सामान कहाँ छ सामान कहाँ छ पैसा
छ कहाँ काँचो सामान काँचो पैसा सामान काँचो भने पैसा काँचो भने काँचो सामान पैसामा पसिरिन्छु नक्कली हो छिटो दौडिनु सामान त नभए भोलि हान्छु म फिल्म को को है हिरो ओ सब यता यता सब के भो सब एनी प्रब्लम एउटा केटी मान्छेलाई घुरेर हेर्न लाज लाग्दैन निकै सब हस्त बहिनी बाय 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 सी यु के बिगार गर्यो तिमीले हे भगवान यो केटाले मलाई ढुक्कसँग बस्न पनि नदिने भयो हेरदेव यस्तै ताल हो भने तिमी मसँग नबस मैले तिमीलाई बाँधे राखेको छु र बस्नु मन छैन भने जाँदा हुन्छ म होइन तिमी जान्छौ अब यहाँबाट यो कोठा मलाई बस्न दिएको तर चाबी मैले पाएको थिएँ गुण्डाहरूबाट मैले बचाएको थिएँ त्यहाँ बाबा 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 मैले गरेको थिएँ तिमीले बसलाई भेट्नु अगाडि गुण्डाहरू ढलिसकेका थिए अब म बस्दिनँ तिमीसँग उसो भए जाऊ त्यो मेरो डायलग हो कहाँ चाहिँ गयो होला त्यो चोर कहाँ गयो कहाँ गयो ए फोटो देखा साप फोटो त खिच्नै भ्या छैन यो हुन्छ साप हेर त यसको बुद्धि
तैको फोटो देखा भनेको चोरको फोटो यसलाई मैले होटल बाहेक कहाँ देख्या सब यसलाई कहाँ देख्या भने त्यो कोठामा देख्या यो फोटो कुन कोठामा त्यही केटीको कोठामा देखा साहब केटीको कोठामा हो ओ सिट हिड केटीले सुन यसको यो थाङ्नो भाग तिमीलाई पनि समाउँछन् आऊ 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 यति बेला गर्नुपर्ने भएन भने छिटो गर न ती पानी खान सकेको छिटो ए ए ए हेर्नु त साप ठ्याक्कै चोर यही हो यतै होला कता होला यही कतै छन् मैले हेरिसकेँ त्यतातिर अन्त हेर न साप अँ के भयो यो झ्याल त खुल्ला छ हो यहीबाट भाग्यो तिनीहरू सुन्यो होइन विक्टरको हामी भागिरहेको हो के रे कतै अपहरण गरे त होइन नाइ नाइ ऊ त्यस्तो केटा होइन के कुरा गरे होला बोल्न त मिठै बोल्दिरहेछ त्यसो भए ऊ को हो त त्यो त मलाई पनि थाहा छ नि त्यसमा तिमी चाहिँ को त म
हामी दुई कुरा बुझे मैले भनेपछि बामाले तिमीहरूको प्रेमलाई अस्वीकार गर्नु यो गाउँको नाउँ प्रेमनगर हो तिमीहरू प्रेमनगरको शरणमा आएका छौ त्यसैले तिमीहरू हाम्रो यो प्रेमनगरको पाहुना हो तिमीहरूका आमा बाबुले तिमीहरूको प्रेमलाई स्वीकार नगरे पनि अब यो प्रेमनगरले गरिदिन्छ तिमीहरूको प्रेम विवाह अनि तपाईं चाहिँ कोनी म चाहिँ सेनामा सुबेदारसम्म पुगेर अवकाश पाएको भूभूषैले र म मेरो बाको काइलो सन्तान त्यही भएर मलाई सबै गाउँलेहरूले काइलो सुबेदार भन्छ उहाँ मेरो हजुरबा थाहा छ कसरी थाहा छ भर्खर तपाईँले भन्नुभयो होइन बाटोबाट छ अनि उहाँ चाहिँ उसो भए उहाँ चाहिँ को हो त त्यो पनि थाहा होला नि मलाई के थाहा अघि त खुब थाहा छ भन्थ्यो उहाँ मेरो बा हुनुहुन्छ बा हजुर बा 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 ला अनि अब यो चाहिँ हजुरबा सुत्ने खाट होइन कहाँको हजुरबा कसरी हजुरबा यो त तिमीहरू सुत्ने खाट पण्डितलाई बोलाएर साइत हेरौँला अनि त्यसपछि तिमीहरूको सिन्दुर पोते गरिदिउँ कुरा बाँच्नु अगाडि यो गाउँ छोडेर जानुपर्छ नत्र यो बुढाले अप्ठ्यारो पार्न सक्छ आफू त बस्छ बस्छु मलाई पनि बसाउँछ एकातिर गुन्डा अर्कोतिर पुलिस एउटा टेन्सन सक्यो भने अर्को टेन्सन आइलाग्यो सब तिम्रो कारणले गर्दा भएको अब घर मजाले भए एकछिन एउटा उपाय आयो मलाई यो जुनी बुढालाई यो चुङ्गी बुढोले जे जे भन्छ हामी त्यो मान्दैछौँ तब बाहिर सबै शान्त हुन्छ नि अनि तिमी लाग आफ्नो बाटो म लाग्छु आफ्नो बाटो त्यसो भए तिमी मसँग बे गर्ने कसले गर्छ तिमीसँग बे नाटक गर्ने भनेको फिल्ममा बिहेको नाटक गरेको जस्तै यहाँ पनि नाटक गर्ने हो यो गाउँ हो यहाँ नाटक चल्दैन गाउँको मान्छे जति सोझा हुन्छ नि यिनीहरूको भावनासँग खेल्यो भने नि त्यतिकै बाङ्गा पनि हुन्छन् यहाँ हामीले नाटक गरेको कसले थाहा पाउँछ र साँच्चैको बिहे भनेको भो कल्पना नगर होइन होइन मैले पनि त्यतिकै भनेको के भनेको त उसो भए भागी भागी हिँड्नुभन्दा यो गाउँमा हामी ढुक्कसँग बस्न सक्छौँ भने मलाई त नाटक गर्न कुनै प्रब्लम छैन
सोच एक चिम्टी सिन्दूर अनि दुई थुङ्गा फुलले हामी यो दुनियाँमा खुलेआम बस्न सक्छौँ। त्यसपछि तिमी लाग आफ्नो। त्यसपछिको डायलग मलाई थाहा छ। यो गाउँमा जो कसैलाई पनि आएर मन परि गर्न चाहिँ दिइन्न। ल अब गाउँमा चेतना छर्ने, स्कुल कलेज खोल्न, रोगीहरूको उपचार गर्ने स्वास्थ्य चौकी अस्पताल खोल्न चाहिँ कोही पनि नै आउँदैन। ढुङ्गा रोडा गिट्टीको कारखाना खोल्न चाहिँ तछड र मच्छड गर्दै आउँछन् बा। त्यस्तालाई हामीले यो गाउँमा छिर्नै दिनु हुँदैन। तिमीहरू जुम्ले छौ कि क्या हो? नत्र कहाँबाट आउँछौ ठाउँका ठाउँ? सकल हो कि नकल हो? के अरे कान त सुन्छस् नि? सुन्छु। आइज तेरो नि एकै टालमा नि लगाइदेऊ सिन्दूर। Thank you.
सम्बन्धको साक्षी हाम्रो प्रेम नगर छ। अब तिमीहरूको यो नातालाई कसैले पनि तोड्न सक्दैन। केही नबोलेरै पनि मनले धेरै कुरा सुनिरहे जस्तो, केही नसुनेरै पनि मनले धेरै कुरा बुझिरहे जस्तो, थाहा छैन तर मन उडी पर गइरहे जस्तो, लाग्छ आफू आज कसैको माझ पग्लिए जस्तो। यो के भएको, के भएको, यो के भएको, के भएको। हावामा मिठो मात कसैले छरिदिए जस्तो, आँखामा सुन्दर सपना कसैले भरिदिए जस्तो, थाहा छैन कोही सुटुक्काई मुटु चोरिदिए जस्तो, बहतिन थाले जादू टोना गरिदिए जस्तो। यो के भएको, के भएको, यो के भएको, के भएको। आभास मिठो प्यास अनौठो चारैतिर फैलिरहेछ, रङ्गिन लाग्छ दुनिया आज बेहुली झै रङ्गिरहेछ। नौलो छ गाउँ, नौलो छ ठाउँ, नौलो चाहना, खुल्ला खाले दिउँसै देख्न थाले सपना। प्रेमको सुगन्ध आयो कि मायाको मौसम, रमाउझै लाग्छ झुमाउझै लाग्छ यही हर पल हर दम। केही नबोलेरै पनि मनले धेरै कुरा सुनिरहे जस्तो, आँखामा सुन्दर सपना कसैले भरिदिए जस्तो, थाहा छैन तर मन उडी पर गइरहे जस्तो, बहतिन थाले जादू टोना गरिदिए जस्तो। यो के भएको, के भएको, यो के भएको, के भएको, यो के भएको, के भएको, यो के भएको, के भएको।
बाबु लै जाऊ आफ्नी जानलाई सानी कति ऋण बोकाउने हो र ओ दे भाइ ल खाना तयार भयो आफैले बगाएको मैले ल ल्याइदिया छु खा भाइ के भयो नानीलाई वर्तमा यस्तै होला ल खाऊ है हुन्छ छौ भात खानु पर्यो नि बर त भनी थाहा छैन र अब नाटक नगर खुरुक्क खाना खाऊ नाटक हामीले त गाउँलेलाई छल गर्यौँ तर भगवान्लाई छल गर्न सक्दैनौ ल अब भात खाऊ ल भात खाऊ ल खाऊ ल के चराले जस्तो खाइरा ल हेर म देखाउँछु दाल यसरी राख्ने आँगर न तिमीसँग त साँच्चै लपर्छ कि के हो मेरो के गरेको यो यो हजुरको स्वागत अनि
आफै अबिर किन लागेको त मलाई लाउने हैन हाम्रो गाउँमा त नयाँ मान्छेलाई यसरी स्वागत गरिन्छ ए स्वागतम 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 ओ भाइ ओ भाइ के भयो हजुर काइला सुब्दार हजुर लौ पत्ता लौ आफ्नै मुखा स्वाई अबिर दलेर पाहुनाको स्वागत गर्ने चलन हाम्रो देशको कुन ठाउँमा रहेछ लौ पत्ता लाउ त सबैलाई सोध कसैले पनि भन्न सकेनन् भने यही केटोलाई सोध सँगै नभागौँ भने जहाँ पनि स्वास्नी बनाएको छ सहरमा त ठिकै थियो गाउँमा पनि छोडेनौ कहाँ जाने हो अब ओ सानी ठुलो कुरा नगर भेटेदेखि पछि लाएको तिमी हौ तिमी पहिलो रात को पछि लागेको थियो सम्झना छ अनि यो गाउँमा आइसकेपछि मेरी श्रीमती भन्ने नाटक कसको थियो हामी लोग्ने स्वास्नी होइनौ भन्न खोज्दा चाहिँ कहाँ कहाँ चिमोटेको थियो याद होला नि त्यतिखेरै होइन भनेको भए सकिकहाँ थियो के अरे यतिखेर आफू फिल्मको हिरो नि बनिसक्थे सबै सुहा भयो कसले पछ्याउनु भनेको थियो त अब के गर्ने त मलाई के थाहा हुने हो र जे गर्ने छ आफै गर्ने म त यो सामान प्रहरीले जिम्मा लगाएर घरतिर जान्छु अनि म चाहिँ के गर्ने हो र अब तिमी लाग आफ्नो बाटो म लाग्छु आफ्नो बाटो खुब भागेर हिरो नि बन्नु पर्ने बन हिरो नि आफू खुब चौधरी बन्न आएको हो के रे चौधरी भइखाएको तोते डनका मान्छे यसपालि पनि आए नि हजुर ठुलै झगडा पर्यो तोते तोते आएको थियो अरे होइन के हो तिम्रोको ताल गाउँमै आउँदैन समाउन सकेन अनि सहरमा तपाईँले समात्नु भएको थियो यसले त गाउँमा पनि छोडेन गुरु त्योसँग त पहिलाको हिसाब किताब पनि चुक्ता गर्नुपर्छ त्यसले त हामीलाई कहीँ कोनी छोडेन न गाउँमा न सहरमा आई किल यु बास्टर्ड ओ घ्याम्पे खुट्टा नबोका बस यसले त हामीलाई यहाँ पनि नछोड्ने भयो दुइटा शीर्ष कि छैन ख्याल गर्नु इस्कुसमै काका म अगाडि बस्छु नि ल पछाडि बस्दा मलाई एकदमै माया नै माया छ तिम्रो नाउँमा तिमी हल्लाई खोज्दै आए यही गाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा ओइ डल्ली तैले मेरो गीत बिगाले त्यसलाई ओइ ल्याङ ल्याङ पार्टी हो अट्याक ढोलाको ढोला ठोक ए
यो बुढा किन नाच्यो तन त्यहाँ झगडा पर्दै छ पो भन्दै छ त ओइ केटा हो ब्याक थमात ब्याक ब्याक ओ देवजी मैले त तपाईँलाई भलै मान्छे भन्ठानेको थिएँ तपाईँ त कागको फुल चोरेर खाने मान्छे हुनुहुँदो रहेछ नि ल खानुहोस् फुल अब कानुनी रूपमा विदेशबाट भित्राइएको भगवान गौतम बुद्धको बहुमूल्य मूर्ति र तोते जस्तो अपराधीलाई समाउन तपाईँहरूले सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद पूर्वपक्षका लागि थुनामा रहँदाका बखत तपाईँहरूको चालचलनलाई मध्यनजर गर्दै र तपाईँहरू दुईबाट जुन घटना भयो नियतवश नदेखिएको कारणले ससम्मान तपाईँहरूलाई रिहा गरिएको छ पहिला तिमी जाऊ लेडिज फर्स्ट हेलो आमा के त बोले हुन्थ्यो नि क्या नबोल्ने हो बोल्ने ठाउँ राखेकी छिस् र बा आमालाई नर्कमा पुर्याइहालिस् अब के आसले फोन गरिस् तैँले के आसले फोन गरिस् के चाहियो अब तँलाई घर आउँछु आमा अब म ठुलो गल्ती गरेँ मैले तपाईँहरूको नि चित्त दुखाएँ अब दुखाउन्न आमा बाला फोन नदिनु है हेलो को बोल्नु भएको जय चिनेन हो कहिले आउँछौ र सानी पर्खिरहेको छु हेलो आमा
होइन कहाँ छस् त किन बाबामाको याद आउँदैन खुब पैसा कमाउँछु भनेर गएको थिइस् त अनि मलाई राम्रो साडी पनि त किन्दैछ होला अनि ठुलो टिभी पनि त हेरिस् होला अनि गाडी पनि चढिस् होला होइन मेरो साइकलको पाङ्रा त ठिक छैन होइन आमा म आउँदैछु आमा बाला भनिदिनु बिहानै उठ्छु दुध बेच्न जान्छु 10 बजे जनसहयोगमा पढाउन जान्छु घाँस काट्छु गाई बस्तुको स्याहार गर्छु बारीमा तरकारी फलाउँछु गोबर सोर्छु म गाउँ आउँछु आमा अनि बिहे चाहिँ तेरो बाउले गर्छ ढोक गरे बा ल भाग्यमानी भएस म अभागीलाई नजिस्काउनुहोस् न बा के भो दुःख पाइस बाबुआमाको काग छोडेपछि यस्तै हुन्छ अब खुरुक्क घर आइज हुन त मेरो लागि किन आउँथिस् र तेरै आमाका लागि भए पनि त घर आइज किन बोलेरै पनि मनले धेरै कुरा सुनिरहे जस्तो हावामा मिठो मात कसैले छरिदिए जस्तो थाहा छैन तर मन उडी पर गइरहे जस्तो गाडी आयो गुड आरम अब तिमी लाग आफ्नो बाटो म लाग्छु आफ्नो बाटो यो के भएको यो के भएको के भएको पनि भएको छैन
मान्छे त ठिस नै थियो के रे, तर मनको एकदमै सफा थियो। व्यापार गरेर धेरै पैसा कमाउँछु, बाबामालाई एकदम खुसी राख्छु भन्थ्यो। बिचरा मेरै गोठालो लाग्थ्यो ठिक भयो। म जहाँ जहाँ जाउँ ऊ त्यहीँ हुन्थ्यो मसँगै। हामीले जोइपोई भनेर ढाँटेर बसेका थियौँ, नत्र त बस्दै नदिने गाउँलेहरूले। अस्ति तिजमा म उसको लागि व्रत नै बसेथेँ, बियोस भएर ढलिछु, कोठामै बोकेर लगेछ। त्यति बेला त के पनि चालै पाएन, अहिले त सम्झेर हाँसो लाउँछ, लाज पो लाउँछ। सिनेमाको हिरोइनी त बन्न सकिनँ, तर बसुन्जेल उसको हिरोइनी चाहिँ बने। उसँगका पलहरू खास नलागे पनि ऊ बिनाको यो पल खास लागेको छ मलाई। छि, म पनि के सोचिरहेँ अहिले, ऊ चाहिँ गाउँमा ढुक्क उफ्रेर होला, म चाहिँ भुतुक्क भए जस्तो। निर्दय सम्झना मात्र छोडेर गए। शङ्का नगर्नुहोस् आमा, तपाईँकी सानीले कुनै पनि मर्यादा मिचे कि छैन। नियत सफा भयो भने सबै कुरा सफा हुन्छ, यो पनि मैले उसैबाट सिकेँ कि आमा। आइजा अहिलेसम्म त्यो केटा पर्खेर बसिरहेछ। म फर्किए कि उसकै लागि त बिहेपछि ज्यान त उसैसँग होला, तर तेरो मन भने अन्तै कतै हुनेछ। त्यति बेला कसरी सम्हाल्छस् आफूलाई? के हेर्न यस्तो कुरा गरेको तपाईँले? तेरो के सम्बन्ध छ? विश्वासको एक पटक भागेर तैले गल्ती त गरि नै सकिस्। अब गल्ती गर्दिन। दुनियाँको अगाडि हिजो तैले जुन गल्ती गरिस् त्यो सब मैले सहे। अब सहनु पर्दैन। तपाईँले जहाँ पठाउनु भयो म त्यहीँ जान्छु। तैँले भगवान्लाई ढाँटे पनि आफ्नो बाउलाई नढाँट।
मैले जिन्दगीलाई जसरी चलाएँ तैँले पनि त्यसरी नै चलाउनु पर्छ भनेर त म भन्दिनँ। तर जिन्दगीलाई चलाउन आफूसँग जे जे छ त्यसैमा अलिकति खुसी, अलिकति जाँगर र अलिकति वरपरको अवस्था हेरेर जिन्दगी चलाउनु पर्छ। आजसम्म मैले भएको जिन्दगीको अनुभव पनि यही नै हो। बुझिस् छोरा? त त खरदार दामोदरको छोरा पो त, यसरी किन बस्छस्? म छैन हेर देव, जिन्दगी यसरी चल्दैन। जिन्दगी चलाउन कसै न कसैको सहारा। छोरीलाई लगेर भित्र एकचोटि गफ गराइदेऊ त। हुन्छ। कोही छ? छैन। तपाईँलाई म मन परेन? होइन होइन। तपाईँलाई कार्टुन मनपर्छ? मलाई त मनपर्छ। ए मलाई त मन पर्दैन। भगवान गौतम बुद्धको बहुमूल्य मूर्ति चोरी निकासी गर्न लागेका समय खुखार इलाका प्रहरी कार्यालय बेलवासले पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार उक्त मूर्ति चोरीको पछाडि देशका ठुलै मान्छेको हात रहेको प्रहरीले अनुमान गरेको छ। तोते डन पक्राउ र मूर्ति फेला पार्न अहम भूमिका निर्वाह गर्ने दुई युवा र युवती देव र सानीलाई प्रशासनले सम्मान समेत गरेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उक्त जोडीहरू घरबाट भागेका र छिट्टै नै विवाह बन्धनमा बाँधिने कुरा पनि बुझिएको छ। हाम्रो तर्फबाट नवजोडीलाई बधाई। केटा मन परेन भनिदिन्छु।
नबोली बसेकी शरम लागेको हो र हामी तेरा साथी होइन हामी त बेउला हेर्न गयौँ गल्ती गर्दैछस् एकछिनको निर्णयले आफ्नो जिन्दगीभरिको खुसीलाई नमार घरबाट भागेर गल्ती गरे बा मैले गल्ती हिजो होइन आज गर्दैछस् किन यस्तो कुरा गरेको तेरो मनलाई सोध आफ्नो मनलाई यति सजिलै दुःख दिन पाउँदिनस् तैँले म के गरौँ बा गुरुबा हजुरलाई बाहिर बोलाएछ के रे मेरो इज्जत भन्दा तेरो आँसुको माया लाग्छ मलाई रुबा आउनु श्री झट्ट गल्ती हिजो होइन आज गर्दैछस् तेरो मनलाई सोध आफ्नो मनलाई यति सजिलै दुःख दिन पाउँदिनस् तैँले तिमीहरूको यो सम्बन्धको साक्षी हाम्रो प्रेम नगर छ अब तिमीहरूको यो नातालाई कसैले पनि तोड्न सक्दैन
मोटेको हो के रे? पानी छ? अह, छैन। खानेकुरा? दुध छ। कहाँसम्म जानु लाग्यो के रे? घर जानु लाग्यो। मलाई पनि लिएर जान्छौ? ल परिछ मेरो तिमीसँग। Dil ko